नेपालमा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले देशका विभिन्न भागहरूमा वृद्ध वृद्ध अशक्त बालबालिका तथा विपन्न नागरिकहरूलाई सहयोग गरिरहेका छन्। त्यसै गरी पशुपति अन्नपूर्ण आश्रमले तिमाल गाउँपालिकामा रहेका वृद्ध वृद्ध अशक्त तथा बिरामीहरूलाई सहयोग प्रदान गरेको छ। पशुपति अन्नपूर्ण आश्रमले स्वास्थ्य समस्यातर्फ ध्यान केन्द्रित गर्दै गाउँपालिकामा रहेका वृद्ध वृद्धाका लागि न्यानो टोपी, अशक्तका लागि व्हीलचेयर र बिरामी परेकाहरूलाई अस्पताल लैजान सहयोग पुर्याउने स्ट्रेचर सहयोग गरेको छ। तिमाल गाउँका गाउँपालिका अध्यक्ष स्थानीय बासिन्दा गाउँपालिकामा रहेका वृद्ध वृद्ध तथा त्यहाँ रहेका विद्यालयहरूका व्यवस्थापन समितिका सदस्यहरू लगायतले पशुपति अन्नपूर्ण आश्रमले गरेको सहयोग प्रति कृतज्ञता व्यक्त गरेका छन्। कार्यक्रममा उपस्थित सम्पूर्णले आगामी दिनहरूमा आश्रमले तेमाल गाउँपालिकामा यस्तो सहयोगी कार्यक्रमहरू आयोजना गर्ने अपेक्षा गर्दै यस सहयोगले आफूहरूलाई खुसी प्राप्त गरेको भन्दै हर्ष व्यक्त गरेका छन्। पशुपति अन्नपूर्ण कोष होइन, कसले जुन यो दुईटा व्हीलचेयर 70 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई जुन टोपी वितरण अनि सँगै स्ट्रेचर जुन वितरण गर्नुभएको छ, यो चाहिँ निकै सराहनीय काम जस्तो लाग्यो। यसले हाम्रो जाडोको मौसममा यो वृद्ध वृद्धाहरूलाई एउटा न्यानो आत्मीयता प्रदान गर्नेछ जस्तो लाग्छ मलाई। यसले देख्दाखेरि यो एउटा टोपी जस्तो लाग्छ। यसले चाहिँ यो कार्यक्रमले यस्तो कार्यक्रमले के भन्दाखेरि हाम्रा जुन वृद्ध वृद्ध भइसकेका हाम्रा आमा बुवाहरूको उहाँहरूको आत्मीयपनसँग चाहिँ सिधा जोड्न यसले चाहिँ सहयोग गर्नेछ जस्तो लाग्छ। यस्ता कार्यक्रमहरूले चाहिँ समाजमा भएका कतिपय त हाम्रो अशक्तहरू हुनुहुन्छ, उहाँहरूले जुन भुलचेरहरू दिने जुन दुइटा मात्रै आएको जस्तो लाग्यो भने चाहिँ अहिले होइन, हाम्रो यो पालिकाभित्रमा चाहिँ जस्ता यस्ता अपाङ्गहरू अरू पनि हुनसक्छन्। यसको लागि चाहिँ अझ त्यो सपोर्ट भयो भने अझ राम्रो हुन्छ। दुइटा मात्र हुँदाखेरि चाहिँ अब त्यो कसले दिने भन्ने हुनसक्छ, त्यो चाहिँ अलिक समस्या होला कि जस्तो पनि लाग्यो होइन। त्यो पनि पहिचान गरेर अरू पनि आवश्यक छ भने त्यो पनि सपोर्ट गरिदिनु भने त्यो अझ उपयुक्त होला। सँगसँगै जुन स्ट्रेचरहरू ल्याइदिनु भयो, यो चाहिँ भौगोलिक यो पहाडी इलाकामा चाहिँ स्ट्रेचर पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ, किनभने हाम्रो सबै ठाउँमा गाडीको सुविधा पुगिसकेको छैनन्। हुन त अहिले एम्बुलेन्स पनि ठाउँ ठाउँमा छ, भए पनि तत्काल चाहिँ हामीले बोक्ने भनेको चाहिँ के त भन्दाखेरि मान्छेले नै बोक्ने हुँदो रहेछन्। त्यसको लागि चाहिँ स्ट्रेचर हुँदाखेरि धेरै सजिलो हुँदो रहेछन्, सहयोग हुँदो रहेछन्। र यस्ता स्ट्रेचरहरू चाहिँ प्रत्येक वडा वडामा र वडाका चाहिँ टोलहरूमा हुँदाखेरि चाहिँ बिरामी अपर्चर बिरामी हुँदाखेरि कहिले कहिले दुर्घटना हुन्छ, अपर्चर मान्छेहरू बिरामी हुन्छ, तत्काल स्वास्थ्य चौकीसम्म पुर्याउनको लागि चाहिँ यसलाई चाहिँ राम्रो सहयोग। आज यो कार्यक्रम भएको छ, कस्तो अनुभूति गर्नुभएको छ? यसले चाहिँ भित्रदेखि नै मलाई चाहिँ कस्तो अनुभव
भयो भने यस्तो कार्यक्रम भनेको चाहिँ एक्सपो सेवामूलक कार्यक्रम, यसले चाहिँ मानवताको मानव जीवनमा एउटा एकअर्कासँग विश्व बन्धुत्व एकअर्कासँग चाहिँ आत्मीयताको चाहिँ सम्बन्ध चाहिँ विस्तार गर्नको लागि यसले यस्ता कार्यक्रमहरू चाहिँ सहयोग गर्ला जस्तो लाग्छ। पशुपति अन्नपूर्ण आश्रमले प्रदान गरेको स्ट्रेचर, व्हीलचेयर तथा न्यानो टोपीले वृद्ध वृद्ध अशक्त तथा बिरामीहरूलाई अत्याधिक सहयोग पुगेको स्थानीयहरूले बताएका छन्। यो व्हीलचेयर चाहिँ अहिले हामीले जुन पशुपति अन्नपूर्ण कोषबाट जुन संस्थाबाट हामीले आज टेमाल गाउँपालिका अन्तर्गत वार्ड नम्बर 6 ठुलो पर्सिलले यो दुईवटा व्हीलचेयर प्राप्त भएको छ। पक्कै पनि त्यो व्हीलचेयर हामी सम्बन्धित व्यक्ति सामु पुर्याउने एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु र योभन्दा अगाडि हामीले त्यो ठाउँमा त्यो किसिमका समस्यामा परेका अपाङ्ग व्यक्तित्वहरूलाई सहयोग गर्नका लागि हामीले हरेक किसिमले हरेक संस्थाहरूसँग व्यवहार गर्दै उहाँहरूदै के मात्रामा हामीले प्राप्त गरेका थियौँ र वितरण गरिसकेको अवस्था पनि थियो र त्यो वितरण गरेको व्हीलचेयरहरू अहिले सकिरहेको अवस्थामा र थप चाहिएको अवस्थामा यहाँहरूले यो किसिमले सहयोग गर्नुभएको छ र पक्कै पनि यो व्हीलचेयर हामीले सम्बन्धित बिरामीहरूमा पुर्याउनेछ र यहाँहरूको शरणीय योगदान त्यो बिरामीले महसुस गर्नेछ भन्ने पनि आशा लाग्छ। यसको लागि पशुपति कोषले अब यहाँ हामीले थाहा पाएअनुसार अब यहाँका संस्थाले यहाँका कोषले धेरै ठाउँमा धेरै सहयोगहरू गर्नुभएको देखेको छ र यहाँ आज हामीले त्यो कुराहरू यहाँ सुन्न पाए र पक्कै पनि यहाँ टेमाललाई पनि अघि हाम्रा गाउँपालिका अध्यक्षज्यूले पनि कुरा राखिसक्नु भएको छ, यहाँका सहयोगको लागि अपिल गर्नु सक्नुभएको छ र पशुपति कोषका पशुपति अन्नपूर्ण कोषका चाहिँ हाम्रा प्रमुखज्यूले यहाँका जिम्मेवारी त व्यक्तित्वहरूले पनि यहाँका लागि सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ र पक्कै पनि यहाँ चाहिँ अहिले नारायण स्थानमा एउटा नारायण स्थानको मूर्ति मात्र भएको र यहाँ अरू थप सहायकको लागि आशा र अपेक्षा गरेको छ। पक्कै पनि अर्को दिन यहाँहरूको सहयोग हुनेछ र त्यो सहायकको लागि हामी टेमालवासी चाहिँ मात्रै ठुलो पर्सेन्ट नबनिकन टेमाल सिङ्गो टेमालवासीको आशा र अपेक्षा गरिरहेको छ। आफ्नो गाउँपालिकामा रहेका अशक्त तथा बिरामीहरूका लागि व्हीलचेयर र केही स्ट्रेचर सहयोग माग्दा पशुपति अन्नपूर्ण आश्रमले दुईवटा व्हीलचेयर र तेमा गाउँपालिकाका सम्पूर्ण ओडाहरूमा पुग्ने गरी 21 स्ट्रेचर तथा वृद्ध वृद्धालाई जाडो मौसममा चिसोबाट बच्न न्यानो टोपी समेत प्रदान गरेकोमा तेमा गाउँका गाउँपालिका अध्यक्ष सलाम सिंह तामाङले आश्रमलाई धन्यवाद व्यक्त गरेका छन्। डाक्टर गुरु जगदीश वैद्यज्यूले के भन्नुभएको थियो भने के चाहिन्छ गाउँमा भनेर भन्नुभएको थियो। मैले हाम्रो भौगोलिक हिसाबले हेर्दाखेरि हुनु त अहिले रोडहरू कच्ची सडकहरू त पुगेको छ तर गाडी जाने अलि सम्भव पनि छैन। हाम्रो 9 स्वास्थ्य चौकीहरू छ र 2 यो इकाइ छ, इकाइ स्वास्थ्य चौकी यो 10 छ, 9 वडा छ। वडा कार्यालयबाट स्वास्थ्य चौकी अलिकति टाढो छ। कोही बिरामी भइदियो भने बोकेर लानलाई कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। मैले त्यो महसुस गरेर स्ट्रेचर 21 स्ट्रेचर भयो भने वडा कार्यालयमा पनि राखेर त्यहाँ टोल वडा चाहिँ टोलको नजिक हुन्छ, गाउँको नजिक हुन्छ। त्यो भएको हुनाले मैले 21 स्ट्रेचर माग गरेको थियो। त्यो चाहिँ हाम्रो पशुपति आश्रम जुन यहाँ उपस्थित हुनुभएको सम्पूर्ण डक्टर प्राध्यापक सबै उहाँको भित्री आत्मदेखि यहाँ हस्तान्तरण कार्यक्रम भएको छ, म धेरै धेरै नमन गर्न चाहन्छु। र मैले दुईवटा व्हीलचेयर केको लागि भने हाम्रो 6 वडामा मैले देखिरहेको छ उहाँहरूको व्हीलचेयर चाहिँ अलिक बिग्रिरहेको, गुडेर भित्र गएर लाँदाखेरि बिग्रिरहेको देखेको थियो। त्यो देखेको मात्रै मैले कुरा गर्दाखेरि 2 माग गरेँ र 2 माग गर्दाखेरि मैले त्यो बेलामा राम्रो हेरेन र यो व्हीलचेयर एउटाको चाहिँ
बेडमा सुत्न जाने बेलामा व्हील चेयरको यो एउटा पाखो चाहिँ निकाल्नु पाउँ निकाल्नु मिल्ने खालको पनि आउँदो रहेछ। यो व्हील चेयर चाहिँ अन्यथा नठान्नु होला, यो व्हील चेयर चाहिँ साटेर त्यो एउटालाई चाहिँ यो पाखा चाहिँ एउटा निकाल्नु मिल्ने र फेरि हाल्नु मिल्ने त्यो पनि आउँदो रहेछ। यो चाहिँ अहिले यहाँ राखेर त्यो मैले चाहिँ हाम्रो प्राध्यापकज्यूलाई डक्टर साहबलाई गुरुजीलाई मैले यो अनुरोध गरेँ, त्यो एउटा भयो भने उहाँलाई निस्किनुलाई बेडमा जानलाई सजिलो हुने रहेछ। एक पाखो निकाल्दाखेरि यो चाहिँ निकाल्नु नमिल्ने अहिले मैले देखेँ, अस्ति मलाई धेरै खुसी लागेछ। अहिले यो जुन किसिमले टोपीहरू यसरी भइरहेको छ, म आफैलाई पनि यति तातो हुन्छ भने 70 वर्ष म पनि अब नजिकै पुग्ला, म पनि एघार सालको हो, अब 11 सालको साउन 8 गते यो बिहिबारको हो म चाहिँ, त्यो भएको हुनाले अब डर साह पनि 11 साल भन्नुभयो, कतिकोले कान्छो होला कतिकोले जेठो होला, त्यो चाहिँ अब उहाँले नै पछि बताउने छ। म आफैलाई नै कति तातो भएछ, यो तातो जुन हाम्रो तिमालको 70 वर्षदेखि माथिको आमा बुवाहरूलाई तातो भएको महसुस उहाँहरूले हुन्छ भने पशुपति अन्नपूर्ण आश्रममा जे जति यहाँहरू प्राध्यापकहरू हुनुहुन्छ स्वस्फूर्त रूपमा यो काम गर्नुको लागि अनुदान गर्नुको लागि रहिरहने सबैलाई त्यो उहाँहरूको न्यानोले आशीर्वाद लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। पशुपति अन्नपूर्ण आश्रमका अध्यक्ष प्राध्यापक डाक्टर जगदीश वैद्य आफू तिमाल गाउँ पुगी सहयोग गर्न पाउँदा निकै हर्षित रहेको र आगामी दिनहरूमा पनि पशुपति अन्नपूर्ण आश्रमले तिमाल गाउँमा अझ बढी सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन् र तिमाल गाउँपालिकाले आफूलाई गाउँपालिकाको प्रमुख सल्लाहकारमा नियुक्त गरेकोमा गाउँपालिका प्रति उनले आभार व्यक्त गरेका छन्। प्रमुख सल्लाहकार नियुक्ति गरेकोमा यो गाउँपालिकाले धेरै धेरै धन्यवाद। म 21 जिल्लामा प्रायःजसो धेरै ठाउँमा गाउँपालिका नगरपालिका महानगरपालिकामा प्रमुख सल्लाहकार रूपमा छु। अब यो राख्ने क्रम जारी छ, कहिलेसम्म हुन्छ कहिलेसम्म टुङ्गिन्छ मान्छेको जीवन हो। म पहिले सर्वप्रथम यो गाउँपालिकाका प्रमुखलाई हार्दिक नमन गर्छु है, जुन चाहिँ उहाँको प्रेरणाको स्रोतले गर्दाखेरि आज हामीले यो ठाउँमा के सहयोग गर्न पाएँ। त्यसै कारण मेरो आफ्नो बहिनी जस्तै लाग्यो हाम्रो चाहिँ उपप्रमुखज्यू, उहाँलाई पनि मेरो हार्दिक नमस्कार है। त्यसपछि अरू चाहिँ उमेरको हैसियतले धेरै भाइहरू रहेछ, म 2011 साल है 11 सालभन्दा तलको सबै अब भाइ नै भयो। त्यस कारण यहाँको उपस्थित यो तिमाल गाउँपालिकाका पदाधिकारीहरू सबैलाई नाउँ ठाउँ सबैलाई थाहा छैन, सबैलाई म नमस्कार गर्न चाहन्छु। त्यसै गरेर पशुपति अन्नपूर्ण आश्रमका सम्पूर्ण परिवारहरूलाई म नमन गर्छु र हाम्रो चाहिँ यो जुन अरुणीको टेलिभिजन 3 यहाँ आउनुभएको छ, म यहीँबाट घोषणा गर्छु पशुपति अन्नपूर्ण आश्रमले उहाँहरू 3 नै मानार्थ सल्लाहकार मैले प्रदान गरेँ। हाम्रो सल्लाहकार उहाँको सल्लाहअनुसार अब पशुपति अन्नपूर्ण आश्रम चल्छ है। ल यो मेरो चाहिँ यो अर्को चाहिँ हाम्रो यो जुन तेमाल गाउँपालिकामा म पहिलोचोटि यहाँ आएँ, यो एउटा प्रेरणाको स्रोत यो ठाउँमा एउटा चाहिँ प्राध्यापक डक्टर लोहप्रसाद त्रिपाठी जस्तो मान्छे जन्माएको रहेछ, जुन चाहिँ हामीलाई आज यहाँसम्म ल्यायो र पशुपति अन्नपूर्ण आश्रमलाई त्यो शिखरसम्म पुर्याउने काम उहाँले गर्नुभयो। दोस्रो कुरो हाम्रो रामशरण प्राध्यापक रामशरण त्रिपाठी उहाँ जस्तो मान्छे यो ठाउँमा जन्मेको रहेछ, जुन व्यक्तिले हाम्रो लागि हर चिजको उहाँले सहयोग गर्ने र सहयोग अहिले गर्दैछन्। अर्को कुरा हाम्रो पशुपति अन्नपूर्ण आश्रमको जुनसुकै छपाईमा पनि सहयोग गर्दै आउनुभएको नाम चाहिँ थाहा भएन भाइ के सुरेन्द्र डाकु नौ कि प्रकाश थपलिया र सुरेन्द्र थपलिया, जुन चाहिँ आज हामीलाई यहाँसम्म यहाँ उहाँले ल्याइदिनु भयो र हाम्रो पशुपति अन्नपूर्ण आश्रमको छपाई सम्बन्धीको पहिलो प्राथमिकता हामीले कहिलेकाहीँ धेरै जरुरी पर्छ पहिलो प्राथमिकता साथ उहाँले छपाइने काम गरिदिएको छ र यो तिमाल गाउँपालिकालाई सकिएको हामी सहयोग गर्छौँ
होइन हामीलाई उहाँले माग्नुभयो, मलाई साह्रै गौरव लाग्यो। अरूले के माग्यो, जुन चिज चाहिँ हामीले गरि नसक्ने चिज उहाँले माग्नुभयो, स्ट्रेचर। मेरो गाउँ टाढा छ, त्यस कारण स्ट्रेचर एउटा भयो भने जुन मरेकोलाई पनि काम लाग्ने, लास राखेर लैजानलाई, जुन बाँचेकोलाई पनि उपचार गर्नलाई काम लाग्ने। त्यस कारण उहाँलाई फेरि म नमस्कार गर्छु। यो स्ट्रेचर माग्ने चाहिँ प्रायः जस्तो आएको थिएन, होइन हामीले सो खुसीले दिने अर्कै कुरो होइन, तर उहाँले चाहिँ व्हिल चेयर दुईवटा माग्नुभयो कि, दुईवटा मागेर पछि पाँचवटा माग्नुभयो। हामीले अरू ठाउँमा सबै पठाइदिएँ, त्यस कारण उहाँलाई आवश्यक भएको खण्डमा फेरि हामी दिन्छौँ। पचपडी अन्नपूर्ण आश्रमको विगतको म अलिकति कुरा गर्छु। हामीले गत वर्ष 108 सरस्वतीको मूर्ति दिएको थियौँ, र 108 घन्टा र त्योभन्दा बढी नै हामीले चाहिँ त्योभन्दा पहिले हामीले दिएको छु, तर 108 ठ्याक्कै पुग्न आयो। त्यस कारण हामीले सधैँ पचपडी अन्नपूर्ण आश्रमले सहयोग गर्न पाऊँ, तर पचपडी अन्नपूर्ण आश्रमले कोहीसँग सहयोग माग्दैन। कोहीले म के सहयोग गर्छु भन्ने आएमा तपाईँले यो सहयोग गर भने भन्छु। पचपडी अन्नपूर्ण आश्रमको कुनै बजेट छैन, पचपडी अन्नपूर्ण आश्रमले कुनै खर्चै गर्नु पर्दैन, किन अहिले हामी बसेको घर फ्री, हामी कहाँ त्यो बसेको ठाउँको पानी फ्री, हामी कहाँ बत्ती फ्री, हामी कहाँ स्टेसनरी सामानको हामीले सबैले सहयोग गर्छ त्यो फ्री, हाम्रो गाडी पेट्रोल सबै फ्री, कुनै मुल कहाँ गयो आउनु जानु सबै फ्री। हाम्रो चाहिँ कुनै चिज चाहिँ हामीलाई पैसाले लाग्ने कुरा के पनि छैन। त्यसै कारण अब यो चाहिँ ईश्वरको कृपाले चल्दैछ। पचपडी अन्नपूर्ण आश्रम एउटा अहिंसावादी संस्था हो, तर पचपडी अन्नपूर्ण आश्रमभित्र तिनवटा कुरा गर्न पाइन्न, दलगतको डबल लिन पाइन्न, सबै दललाई हामी सहयोग गर्छौँ, जातिको जब पनि नउलिनु पाइन्न। हाम्रो सबै जातले सहयोग गर्ने भएको हुनाले कुनै जातले होइन, होइन हामी धर्मको ढ पनि नउलिँदैन, हाम्रो धर्म हामीलाई ठुलो हो। त्यस कारण हामी जुनसुकै धर्म, जुनसुकै जाति, जुनसुकै दललाई पनि हामी सहयोग गर्छौँ। त्यस कारण यो संस्था सहयोग गर्ने संस्था हो, हामीले तेमाल गाउँपालिकालाई निरन्तर सधैँ सहयोग गर्ने मौका पाऊँ। यस्तै केन्द्रीय महासचिव इन्दिरा जोशीले पनि तेमाल गाउँमा आफ्नो आश्रमले सहयोग गर्न पाएकोमा आफूलाई भाग्यमानी तुल्याएका छन्। गाउँपालिकामा आएर हाम्रो गाउँपालिकाका प्रमुख ज्यूलाई यो 21 स्ट्रेचर र केही व्हिल चेयरहरू, दुईवटा व्हिल चेयर चाहिँ हामीले यहाँ दिन हस्तान्तरण गर्नको लागि आइरहेका छौँ। यसको लागि चाहिँ हामी एकदम खुसी छौँ। जुन ठाउँमा साँच्चैकै दिनुपर्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। यो चाहिँ एक त यो दुर्गम एरिया भयो होइन, जहाँ चाहिँ यो जुन हस्पिटल जान, यताबाट जान, तुरुन्तै चाहिँ जान नसकिने ठाउँ, यो चाहिँ यहाँ एकदम उपयुक्त ठाउँ र यसले यसको धेरै सही उपयोग हुन्छ भन्ने सोचको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ हस्तान्तरण गर्नुको लागि, यो उपलब्ध गराउनुको लागि आएको। आश्रमका अध्यक्ष प्राध्यापक डाक्टर वैद्यले अरिणीको टेलिभिजन पनि यस्ता सामाजिक कार्यक्रममा सरिक भई सहभागिता जनाएकोमा खुसी व्यक्त गर्दै आफूले अरिणीको टेलिभिजनलाई आश्रमको सल्लाहकारमा नियुक्त गरेको घोषणा गरेका छन्। पचपडी अन्नपूर्ण आश्रमको हामी चिठी त्यही दिन्छौँ, प्रमुख सल्लाहकारमा उहाँलाई हामीले नियुक्ति गर्यौँ, उहाँहरू दुईजनालाई मानार्थ सल्लाहकारमा हामीले दियौँ, प्रमुख सल्लाहकार उहाँले दियौँ है। त्यस कारण उहाँले एउटा पवित्र चिज बोल्नुभयो, हाम्रो सत्य तथ्य कुरो बाहिर प्रकाशित गर्यो भने अरूले पनि त्यो चिज प्राप्त गर्न सक्छ, त्यो नै उहाँले पुण्य ठान्नुभयो। त्यस कारण यो पुण्यलाई झन् बढाउँ होइन, अर्को पटक आउँदाखेरि यो तेमाल गाउँ विकास का गाउँपालिका एउटा चाहिँ विकास विस्तार भएको हामीले हेर्न पाओस् होइन। हामी जहाँ जहाँ पहिल्यैदेखि त्यो पाएको छ, अब हाम्रोलाई मन्दिर मूर्ति दिनेलाई लक्ष्मीको मूर्ति मागिदिने होइन, त्यो त हामी साह्रै गौरव लागेको छ होइन। त्यस कारण हामी यो दिन्छौँ। पशुपति अन्नपूर्ण आश्रम एक अहिंसावाद संस्था रहेको र यस संस्थाले ज्येष्ठ नागरिक, कुष्ठरोगी, विपन्न नागरिक, अनाथ बालबालिका तथा धार्मिक शक्तिपीठहरूमा निष्ठावान भई सहयोग पुर्याउँदै आएको छ। पशुपति अन्नपूर्ण आश्रम जस्तै अन्य थुप्रै सङ्घ संस्थाहरूले पनि तेमाल गाउँहरू जस्ता विकास उन्मुख गाउँहरूमा सहयोग गरे देश विकासको प्रकाशतर्फ छिट्टै पुग्ने थियो।